we're at top of the Ghantaghar Tower. भर्खर यहाँबाट एउटा सुट गरेँ प्र्याङ्क बुद्धले तल गरेको थिएँ यहाँबाट बल्ल बल्ल यसबाट यस्तो राखेर एउटा कुन च्यानल युट्युब च्यानलबाट हो लाभ नेपाल लाभ नेपाल LAUGH लाभ NEPAL नेपाल LAUGH कहाँदेखि जस्तो लाग्यो भाइले भन्दाखेरि Hey, welcome guys, good morning. This is third day of our tour. We're at Dharan. We just के भन्ने अलिक थोरै अगाडि उठ्यौँ एन्ड हिजो राति 2 बजे 2 साढे 2 3 नै बजेको मलाई त सुत्दा यो भिडियो एडिट गरेर अनि फेरि सुत्दाखेरि उठेर अहिले चाहिँ अपलोडमा राखिदिएको छ एक्सपोर्ट गरेको थिएँ अहिले अपलोडमा राखिदिँदैछु लास्ट फ्लो रहेछ नेट चाहिँ अघि नै देखिराखेँ अपलोडमा एन्ड जस्ट ब्रेकफास्ट पनि आयो एन्ड वेयर नाउ ह्याभिङ ब्रेकफास्ट एन्ड अब ब्रेकफास्ट खाएर हामी एडिटको के अरे यो अपलोडको काम फाइनल गरेर अनि एकछिनमा हामी निस्किन्छौँ प्र्याङ्क गर्न धरानमा खै देखा त बडी कत्रो भयो है तेरी मेहरबानी जाने मैले भ्लग एडिट गरिरहेको छु हिजो 2टा काम गर्दाखेरि भ्याएन यसले एकछिन गरेर सुत्यो यो म्यासाला Now we are moving to do prank. अब चाहिँ बाहिर निस्किन्छौँ कति बजे 12 साढे 12 जति भइसक्यो एन्ड आज चाहिँ यहाँ बस्छौँ हामी भोलि बिहान नै विराटनगरको लागि निस्किन्छौँ आज यहाँ बसेर विराटनगर नजिकै छ कि त्यही भएर भोलि बिहानै जाउँला भन्ने भएर भोलि बिहान जाँदैछौँ हामी अब चाहिँ निस्किन्छौँ यहीँ नजिकै छ बस पार्क घण्टाघर हाम्रो सब्सक्राइबर हिजो यहाँ आएपछि थाहा भएर हेर्नुभयो भन्नु थियो बिहान राम्रो छ भन्नु थियो हजुरको नाम मेरो नाम विकास सुवेकोटी विकास हजुर ओके ल अर्को च्यानलमा मेरो यो भ्लगको सुरज रेग्मी भन्ने छ त्यो चाहिँ गरिदिनु यहाँ चाहिँ ठाउँ सानो भएर बस पार्कको त्यहाँ पारी पनि अनि फेरि यता वारी पनि बस पार्क रहेछ यहाँ चाहिँ जिपहरू कता कता लोकल गाडी होला मेन बसहरू आउने चाहिँ त्यहाँ पारी हामी हिजो पारी त्यही झरेका थियौँ र ठाउँ चाहिँ एकदम सानो छ पारी यति यता वारी यति एन्ड यो चाहिँ यो जुन बस पार्कको यताको साइडको छ नि यो चाहिँ हाम्रो बुटवलको ट्राफिक चोक जस्तै हो क्या त्यो कफीहरू पाउने ठाउँ छ नि साँझ भएपछि यहाँ पनि पुरै यो ठेलाहरू अनि कफीहरू पाउने नास्ताहरू पाउने घण्टाघर टावर भर्खर यहाँबाट एउटा सुट गरेँ प्र्याङ्क बुद्धले तल गरेको थिएँ यहाँबाट बल्ल बल्ल यसबाट यस्तो राखेर एउटा क्लिप चाहिँ एउटा टास्क चाहिँ यहाँबाट सुट गरेर तल सुटिङ गरेको थियो उत्तमले दामी भयो त्यो प्र्याङ्क भिडियोमा हेर्न सक्नुहुन्छ धरानको प्र्याङ्कमा अघि माथि चढेर घण्टाघर टावर यहाँबाट चाहिँ सबै देखिँदो रहेछ चारैतिर 4-5वटा टास्क भयो अब चाहिँ यहाँबाट बिपी कोइराला मेमोरियल हस्पिटल गएर त्यतातिर 2-3टा टास्कहरू गर्ने अनि त्यसपछि के अरे बुढा सुब्बा मन्दिरतिर जाने भने अब ब्याट्री पनि हल्का लो भएछ त्यो क्यामेराको पनि यसको पनि एकछिन अब खानासाना खानु पऱ्यो भोक लाग्छ खानासाना खानु पऱ्यो एन्ड भ्लग गर्दै हिँड्दै भ्लग गर्दै हिँडेछु नि
मेरो पर्सनल फोटोग्राफर हो कि हल्का खाना खाएर अनि त्यसपछि अब सिधै बिबी गरेर मेमोरियल हस्पिटल त्यसपछि बुढासुब्बा मन्दिर अब चाहिँ प्लान गर्नतिर लाग्ने उpi कोइराला मेमोरियल हस्पिटल माथि बुढासुब्बा मन्दिरमा भिडियो खिच्दा खिच्दै ब्याट्री डेड भयो क्यामेराको पनि अनि धेरै सर्ट लिन पाएन अनि त्यसपछि हामी सिधै फर्क्यौँ अँध्यारो भयो थियो अनि आएर यहाँ ब्याट्री चार्जमा लगायो अनि यताउता फाइलहरू अपलोड गर्दा भिडियोहरू अपलोड गऱ्यो अनि त्यसपछि खानासाना खायौँ अहिले 10 बज्न थालेछ भर्खर खाना खाएर बस्यो कि 10 बज्न थालेछ हामी काम गर्दैछौँ एडिट गर्दैछौँ उत्तम पनि काम गर्दैछ धरानको प्राङ्क एडिट गर्दैछ म यता भ्लगको काम इन्डिङ भिडियोको आजको भ्लगको इन्डिङ भएन भनेर इन्डिङ गर्नु पर्यो माथि ब्याट्री डेड भयो त्यही भएर दिस इज द एन्डिङ अफ थर्ड डे भ्लग धरान भ्लग इफ यु गाइज इन्जोयड दिस भिडियो इफ यु इन्जोयड देन लाइक एन्ड फिडब्याक दिनु न प्लिज फिडब्याक राम्रो नराम्रो देखाउन यस्तो यस्तो देखाएको भए हुन्थ्यो भने जे हुन्छ सजेसन्सहरू दिनु होला सेयर गरिदिनु मन परे एन्ड सब्सक्राइब माई च्यानल सुरज रेग्मी सब्सक्राइब बेल आइकन सबै जे छ त्यही गरिदिनु पर्यो एन्ड किप सपोर्टिङ स्टे कनेक्टेड डेली भ्लग गर्छु म यो टुरको नेपाल इस्ट टु नेपाल वेस्ट पूर्वदेखि पश्चिम सबै मेन सिटिजहरूमा गएर भ्लग गर्नेछु किप लभिङ बाई बाई टेक केयर गुड नाइट त भन्नु होला नि यहाँ त अब अहिले गुड नाइट नै गर्न थालेछु 10 बज्न थाल्यो बाई बाई